कुनै पनि कार्यका लागि सर्वधर्म कृत्यमा असफल रहन्छन् भन्दै गृहस्थ आश्रमको महात्म्य, गृहस्थ आश्रम कति महत्त्वपूर्ण छ। अब प्रश्न आउने गर्छ, हजुरहरू त ब्रह्मचारी रे भनेर हामी चाहिँ त्यो गृहधर्म निभाउन नसक्ने अयोग्य भएका कारण, त्यो गृहस्थ धर्म निभाउन सक्ने आँट र योग्यता नपुगेका भएर ब्रह्मचारी बस्नु पऱ्यो। त्यसको लागि अलिकता आँट पनि चाहिन्छ, अलिकता योग्यता पनि चाहिन्छ, दुइटै छैन। त्यस कारण ब्रह्मचारी नै रहनुपर्छ भनेको। र अब त्यस पछाडि विवाह सम्बन्धी तत्त्वको निरूपण गर्दै सबभन्दा पहिला गृहस्थ आश्रम महत्त्वपूर्ण छ भनेर बताउनु भयो र तत्पश्चात विवाह सम्बन्धी तत्त्वको निरूपण गर्न लाग्नुभयो। विवाह वास्तवमा के हो त, र विवाह योग्य कन्याको लक्षण र विवाह योग्य वरको लक्षण, दुइटैको लक्षण बताउनुहुन्छ। कस्ता व्यक्तिसँग विवाह गर्ने, कन्याले कस्तो वर खोज्ने र वरले कस्तो कन्या खोज्ने, अनि आठ प्रकारका विवाहका बारेमा चर्चा गर्नुहुन्छ। जसमध्ये ब्रह्म, दैव, आर्ष, प्रजापति, आसुर, गन्धर्व, राक्षस र पैसा ची गरेर आठ प्रकारका विवाहहरू छन्। र आठ प्रकारका विवाहहरू मध्ये हामी यहाँ विवाह सम्बन्धी तत्त्व अनि विवाह योग्य कन्या र वरका लक्षण सम्बन्धमा चर्चा नगरिकन एकैपटक अब आठ प्रकारका विवाहको सम्बन्धमा त्यस प्रसङ्गमा जान्छौँ। एकदम राम्रो शील स्वभावले उत्तम कुल घराना सबै हेरेर वरलाई स्वयं बोलाएर अलङ्कृत गरेर पूजित गरेर कन्या दिनुलाई ब्रह्म विवाह भनिन्छ। यज्ञमा सम्यक प्रकारले कर्म गर्दै ऋतुज आदिलाई अलङ्कृत गरेर जो कन्या दिइन्छ त्यसलाई दैव विवाह भनिन्छ। वरलाई दुई चार यो बैलगाडा आदि इत्यादि अश्व अनेक प्रकारका रथ आदि सहित विधिपूर्वक ती सबै वरबाट लिएर अनि वधू प्रदान गर्नुलाई, हामी भन्दाखेरि दाइजोको बारेमा कुरा गर्दाखेरि दाइजो प्रथा एकदम ठिक छैन, यो चाहिँ स्त्रीहरूमाथि चाहिँ अत्याचार भयो, दुलैमा माथि अत्याचार भयो भन्छौँ, तर यहाँ दुलैको घरमा दुलाले धन सम्पत्ति बुझाएर दाइजो चाहिँ उता ससुरालीपट्टि दिएर अनि कन्यालाई लिएर जाने विवाहको सम्बन्धमा पनि प्रसङ्ग आउँछ, जसलाई आर्ष विवाह भनिन्छ। यो नेपाली समाजमा तामाङहरूमा लामाहरूमा यो प्रचलन अझ पनि छ कि दुलैको घरमा चाहिँ धन सम्पत्ति यथेष्ट बोकेर जाने, थुन्चेमा हालेर रोटी सोटी बनाएर के बनाएर लिएर जाने अनि विवाह गरेर फर्किने, यो प्रचलन अझ पनि छ आर्ष विवाह। त्यस पछाडि एकसाथ गृहस्थ धर्मको पालन गर्नु यस भनेर पूजनपूर्वक कन्यादान जो गरिन्छ त्यसलाई प्रजापत्य विवाह भनिन्छ। कन्यादान अर्थात् यो चाहिँ कुन उमेरमा हुने गर्छ भन्दा वरवधू दुइटै आठ दस वर्ष दस बाह्र वर्षको उमेरमा हुँदा जुन विवाह गरिन्छ, तत्पश्चात दुलाई दुलै सँगै बस्दैनन्, विवाह हुन्छ, विवाह पछाडि वर गुरुकुलमा पढ्न जान्छन्, बेहुला बेहुली आमाकै घरमा बस्छन्, बेला बेला गुरुकुलबाट दुला फर्किन्छन्, त्यतिखेर भेट्न जान्छन्, बच्चा बच्चीमा भाँडाकुटी खेलाए जस्तरी राम्रो मित्रता हुन्छ, हामी एकअर्काका लागि हौँ भन्ने बुझ्दै जान्छन्। पच्चिस वर्षको उमेरमा दुला स्नातक हुन्छन् अर्थात् गुरुकुलबाट अध्ययन सकेर गुरु दक्षिणा सबै बुझाएर घर फर्किन्छन्, त्यस पछाडि बल्ल दुलै पनि आउँछ। यो विवाहलाई चाहिँ सबैभन्दा राम्रो विवाह मानिन्छ, किन भन्दा यी यस्ता प्रकारका विवाहमा, किनभने हाम्रा बच्चा बेलामा जोसँग दोस्ती हुन्छ, जोसलाई साथी बनाउँछौँ, तीसँग जति झगडा परे नि जे जे भए पनि तिनलाई भेट्दा बडो खुसी लाग्छ, हर्ष लाग्छ, त मेरो साथी भनेर। त्यस्तै त्यही उमेरमा चाहिँ साथी भइसकेका कारण तिनमा सम्बन्धमा दिगो पनि हुन्छ, ती सबै दिगो सम्बन्ध हुन्छ तिनीहरूको। यस प्रकार प्रजापत्य विवाह र कन्यादान भनेको चाहिँ त्यही उमेरमा मात्र हुन्छ, अर्थात् मासिक धर्म सुरु हुनुभन्दा अगाडि जुन विवाह गरिन्छ त्यसमा कन्याका पिताले कन्यालाई दान गरिन्छ, त्यसलाई कन्यादान भनिन्छ। र कन्याका पिता आदि एवं कन्यालाई यथाशक्ति धन आदि दिएर स्वच्छन्दतापूर्वक कन्यालाई ग्रहण गर्नुलाई आसुर विवाह भनिन्छ, आसुरी विवाह, के धन सम्पत्तिको लोभ देखाएर गर्ने विवाहलाई, म तिमीलाई यसो गरिदिन्छु त्यसो गरिदिन्छु, जुन आजकल एकदम प्रचलनमा छ आसुरी विवाह। त्यही भएर असुरहरूको विवाह भएर होला खासै टिक्दैन टिक्दैन आज। कन्या एवं वरको परस्पर इच्छाले जो विवाह हुन्छ त्यसलाई गान्धर्व विवाह भनिन्छ। र मारपिट गरेर रुँदै कराउँदै जबरजस्ती अपहरण गरेर जुन ल्याइन्छ त्यसलाई राक्षस विवाह भनिन्छ। र सुतेको अवस्थामा मदले एकदम उन्मत्त भएको बेलामा पागल र गुप्त रूपले किडन्याप गरेर लगेर जुन विवाह गरिन्छ त्यसलाई पैसाच नाम गरेको अधम कोटीको विवाह भनिन्छ।